ल है, अब के हुन थाल्यो यो देशमा। प्रधानमन्त्री बालेन्द्र शाहको बेहोरा भएन रे, बेहोरा भएन रे। कसैले प्रधानमन्त्रीको शपथै खाँदाखेरि त्यो पर्दैन भन्दाखेरि चुपो लाएर बस्ने, हाँसेर उडाइदिने, जसले चाहिँ देश लुट्नलाई एकदम खतरा काम गरेको छ, त्यस्तो मान्छेलाई चाहिँ हो हजुर हो, हामी साथमा छौँ भन्दै पछि पछि लाग्ने, त्यस्ता मान्छेहरूले चाहिँ अब नैतिकताका पाठ पढाउने, संविधानका कुरा गर्ने, संविधानको मर्यादाको बारेमा कुरा गर्ने, यो त भएन। यो अलि सुहाएन हौ। अलि नैतिकवान व्यक्ति, अलि इमान्दार व्यक्ति, राम्रो व्यक्तिले यो कुरा गरेको भए हो है, यसको कुरा ठिक हो भन्नुहुन्थ्यो। जोसँग चाहिँ ती कुराहरू, ती विशेषताहरू केही पनि छैनन्, जो चाहिँ फटाइमै अगाडि नाम आउँछ, जसको पार्टी चाहिँ उसैले यस्ता कुराहरू सिकाउनु भनेको चाहिँ यो राम्रो भएन, सुहाएन। राम्रो त भयो होला तर सुहाएन, पटक्कै सुहाएन।